पुग्यो हेर्नुहोस् त यसो मरियमद्वारा अनि समर्पण गर्यो। त्यसकारणले गर्दा we should dedicate our kids, our children upon the God's hand. परमेश्वरको हातमा हामीले समर्पण गर्न आवश्यक छ। अब हामी सुनौँ बालकपन मात्रै होइन, बालकको नामकरण पनि, सुत्केको शुद्धिकरण, बालकपन नामकरण, नेमिङ द न्यू बेबी बर्न बोय or गर्ल्स है। हामीसँग छोरो हुनुहुन्छ, नानीको नाम कसले राख्यो भन्नुभन्दा अगाडि म बाइबलमा कसले नाम कसलाई राख्यो भनेर लान चाहन्छु। फादर एब्राहम नेम हिज सन आइजक बिङ बोर्न फ्रम सेरा। अब्राहम बाबा आफैले नै उनको पुत्र इसाकको नामकरण आफै गर्नुभयो, साराबाट जन्मेको इसाकको निम्ति है, हागरबाट होइन साराबाट जन्मेको भने। सुन्नुहोस् ल, अब म सोध्न चाहन्छु यता मम्मीहरूलाई, जवानहरूलाई, भन्नुहोस् ख्रिस्टको नामकरण कसले गर्नुभयो होला? अब हामी दिनमा सायद कोभिड फ्री भयो भने भजन गाउन थाल्छौँ होइन? क्रिसमस भजन के गाउँछौँ क्यारलमा? बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू ना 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 आयो रमाउने। यीशुको नाम थाहै छैन, ग्रहण गरेको छैन, तर नाच्दैछ आँगनमा रोटीको लागि होइन। सुन्नुहोस् कसले राख्यो यीशुको नाम भन्नुहोस् त? परमेश्वर आफैले। वाउ, ताली दिनुहोस् यताबाट पास्टर ब्रेन्डन उहाँको टिमलाई। The angels themselves named the living Lord's name as Jesus Christ. मत्ती हेर्नुहोस् त 2:21 मा यहाँ चाहिँ वास्तवमा स्वर्गबाट स्वर्गदूतले नै बालक यीशुको नामकरण गरेको हामी पाउँछौँ। युसुफले पनि होइन, ननी मरियमले। यसले गर्दा अहिले हामीले कतिवटा बाबाआमाहरू हजुरबाले नै स्वर्गदूत भइ पठाउँछ, नाम फर्किनु पर्दैन है। त्यो धेम्सर नेम देखियो। त्यस कारण हाम्रो बाबुको नाम सुन्दैछ एक्चुली, हेलो अफिसियली नाम त हाम्रो भइसक्यो होला, तर मण्डलीको रूपमा पनि हामी नामकरण सुन्नेछौँ। भाइ लाजस एकछिन हुनुहुन्न, हजुरआमा हुनुहुन्छ, असल मम्मी हुनुहुन्छ। हजुर आमा भनिदिनुहोस् न नाम के पो राख्नु भएको छ नातिको? Priska, you want to share the name? Prius! ल अब हामी नाम राख्नु पर्यो प्रियस। मैले सुनेको छु साम पनि हो है, प्रियस। ल धेरै राम्रो नाम रहेछ प्रियस भन्ने है। ल भोलि वर्ष हाम्रो नातिनी बरले पनि नाम बिर्सिँदैन होला प्रियस। तर नामकरण मात्र होइन नि, हाम्रो बच्चाहरू अब जन्मेकोहरूलाई हिजो हामीलाई सहित गुन्द्री ओढायो होला आमा बाबाले, अब उहाँहरूलाई ब्ल्याङ्केट पनि धेरै ओढाउनु हुँदैन। मलाई थाहा छैन मेडिकली के हो, उनीहरूको मुटु फोक्सोहरू सानो हुन्छ अरे, अनि भारी भयो जस्तो हुन्छ अरे, अनि पछाडि गएर आसमा भेट्ने ब्रोन्काइटिस भन्छ, फोक्सोको रोग, मुटुको रोग लाग्ने हुन्छ अरे। त्यसले गर्दा मेडिकली बच्चाहरू डेलिकेट हुन्छ अहिले, भनेको एकदमै तरल क्या अन्डा जस्तो हुन्छ अरे उनीहरू अहिले। त्यसले गर्दा हामीले होलिस्टिक हेल्थ प्यारेन्टिङ भएपछि हामीले याद गर्नुपर्छ। तपाईँलाई थाहा छ, मैले भन्नु मिल्दैन होला तर पनि म भन्न चाहन्छु, बफलोमा 2 जना नानीहरूको निधन भयो। एकजनाको हाम्रो 3 जनाको बर्थडे सरेर यो आउने हप्ता म आफै के भन्छ त्यसलाई दफन म गरिरहेको छु। किनभने 22 दिनको बच्चालाई के भएर निधन भयो मलाई थाहा छैन, किनभने यो चाहिँ नानी डेलिकेट हुन्छ। जतिखेर जे भएर पनि बच्चा चाहिँ सुतेको ठाउँमा जान सक्छ। अहिले उनीहरू त्यस्तै भएर जन्मेको हुन्छ। हाम्रो शरीर सबै केमिकल छ, अहिले हामीले खाएको खानाहरू, बाहिर फेरेको सासहरू पहिला जस्तो स्वास्थ्य छैन। बुझ्नुभयो? सिन्धुपाल्चोकको बुढा काठमाडौँ जब आउनुभयो, उहाँ मन पराउनु भएन। उहाँले के भन्नु भने, नानी बाबु सबै विषादी रहेछन् अरे, भनेको सबै केमिकल नेपालीमा है, सबै राम्रो लागेन मलाई। म फेरि सिन्धुपाल्चोक फर्किनु भयो होला सहित। हेर्नुहोस् त, स्वास्थ्य छ, सजिलो छ, गाडी चढ्न सक्छौँ हामी, हिँड्नु पर्दैन, तर पनि सबै विषादी छ। अबको संसार हिजोको 100 वर्षको अगाडिको संसार छैन। हिजो 18th सेन्चुरीमा कर्नरमा बिल्डिङ, चर्च बिल्डिङ थियो अरे। अहिलेको 21st सेन्चुरीमा कर्नरमा चर्च बिल्डिङ छैन। हेर्नुहोस् त, डिफ्रेन्ट थिएन। त्यसले गर्दा अबको युग खराब र नाजुक अवस्था छ। त्यसैले हाम्रो बाबुहरूलाई जन्मेहरूलाई म त बिचारा भन्छु। हामी प्यारेन्ट्सहरू, ग्रान्ड प्यारेन्ट्सहरू, हामी सबैले अब नानीहरूको सर्वाङ्गीण विकास र
सुरक्षा उन्नतिको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ, प्लस हामीले ध्यान दिनुपर्ने हुन्छ। म त थोरै धन्यवाद दिन चाहन्छु हाम्रो बुहारीहरूले सासु आमा पाउनु भएन, तर मेरो पासु आमा जो मेरो मम्मी कविता चाहिँ उहाँले आफ्नै आमा पाउनु भएको छ। एकचोटि आमा कविताको लागि ताली दिएर बधाई दिनुहोस् न। मेरो आँखाबाट आँसु छुन्छ जब इसाक जन्मेको थियो। मेरो हातमा चाहिँ ठुलो हुन्छ उसको नेट भन्छु, मैले यसमा लेखेको छु नेट भनेर। उसको कपडा चाहिँ नि नानी चाहिँ हत्केला भरि पनि थिएन, आधी घन्टा उसको सास नफेरेको, ऊ चाहिँ डेड भएको रहेछ। डक्टरले के भएर सास फेर्ने बनायो। अनि म जब हाटमै पुगेँ अनि बच्चा जन्मेछ, पार्टी खोजेर पैसा आम्दामा उनी मर्थ्यो होला सही, मैले त्यति राम्रो सासु सजाउन नपाएको भएँ। म त आफै विद्यार्थी, अहिलेसम्म विद्यार्थी छु है। त्यतिखेर पनि स्टुडेन्ट, म भर्खर एसएलसी दिँदै थिएँ। हेर्नुहोस् त, मसँग लङ पेन्ट थिएन कि हाफ पेन्ट थियो त्यतिखेर कि। अनि हाफ पेन्टमा कुदिरहेको थियो साग जन्मिँदा नि। 20 सेटदेखि 1 सेटमा जति चाहिनु पर्यो कपडा मात्र होइन त। एक मुठा राखेको साग किन्नु भयो भने आधी चाहिँ कुदेर लिएर आमाले दिनुहुन्थ्यो कि। अनि सम्पूर्ण 99.9% चाहिँ मेरो बाबु चाहिँ मम्मीको हातमा नै हुर्केको हो। एकछिन म पनि एकदम हृदयबाट धन्यवादी छु। मैले मम्मी यहाँनिर बाबु जन्मिँदा, प्रिय जन्मिँदा हुँदा सुत्केरी त अस्पतालमै थियो होइन। हामी रातको 3 बजी मम्मी सुत्नुहोस् न भनेको 4 बजी उठेर अघि नै उहाँले चाहिँ सुप बनाइसक्नु भएछ। म छक्कै परेँ। यस्ता आमाहरू धेरै हुँदैनन् जो 70 वर्षतिरको उमेरमा पनि आफै चाहिँ धेरै शक्तिशाली बनेर सक्रिय बनेर। अघि कुखुरा चाहिँ मैले भुत्याउन सकिनँ कि आमा आफैले भुत्याउनु भयो कि भाले चाहिँ। हेर्नुहोस् त, यस कारण हामीहरूले जो तपाईँले पाउनु भएको छ प्यारेन्टिङ, मैले भन्नु उहाँहरूको अगाडि लास्टको कुरा हो। मैले पनि मेरो छोरालाई त्यति राम्रो प्यारेन्टिङ दिन सकेको छैन। म तपाईँलाई अनेस्टली भन्दैछु है। धेरै कुरा म ब्याक भएको छु। मलाई थाहा छैन अब इसाकले जन्माएको इसाकले कस्तो दिन्छ है। तर अब आउने दिनहरू खराब छ। यसकारणले गर्दा मैले एउटा टपिक राखेको छु, नानीलाई धेरै बेला राख्नु हुँदैन यहाँनिर भिडमा, प्यारेन्टिङ फर होलिस्टिक हेल्थ अफ किड। हाम्रो अब जन्मिँदै गरेको बालकको निम्ति, बालिकाको निम्ति चाहिँ सर्वाङ्गिनी सेवा हामीले दिन सक्नुपर्छ। नभए नजन्मिनुहोस् भन्छु म। कतिले एउटै मात्रै, एउटा गोरु के गोरु, एउटा आँखा के आँखा भनेर मलाई हिजो अस्ति निधन भएको आमाले पनि भन्नु 2 महिना अगाडि। अहिले हामी उहाँको शोक मनाइरहेछौँ है। मलाई भन्नुभएको उहाँले त्यतिखेर। तर हामीलाई थाहा थियो कि हामीले धेरै बच्चाहरू भयो भने हामीले स्याहार दिन सक्दैनौँ। एटलिस्ट थोरै भयो भने हामीले आफ्नो जीविकाले नै बच्चाले उहाँलाई स्याहार्न सक्छौँ। प्लस हामी शरणार्थी शिविरमा थियौँ, मान्छेहरूले कति धेरै बच्चा नजन्माएको होला भनेर प्रश्न गरे हामीलाई। अब त्यो दिनहरू छैन, अब दिनहरू खराब छ। तपाईँलाई थाहा छ हामी मात्रै 11 जना जन्मेको। मलाई थाहा छैन मम्मीले गुन्द्री ओढाएर पनि हामीलाई ठुलो बनाउनु भयो, बाबाले गोरु जोतेर पनि हामीलाई ठुलै बनाउनु भयो है, हुर्काउनु भयो। तर अब त्यो दिनहरू छैन। तपाईँ गाडी चढेर पनि यहाँ समस्याको दिनहरू छन्। अब आत्मिक रूपमा पतनको दिन आइरहेको छ। यसले गर्दा हामीले जुन बच्चाहरू जन्माइरहेका छौँ, जुन बच्चा हामीले पाइरहेको छ हाम्रो हातमा, वी सुड ह्याभ होलिस्टिक केयर मिनिस्ट्री। आमेन। तपाईँले यसो भन्दै गर्दा सुन्नुहोस्, बाइबलमा अघि हामीले पढ्यौँ सञ्चालक र हाम्रो वचन मिलेको छ। आज भजन समय 27 को 3 ले भन्छ, के भन्छ भन्नुहोस् त। Amen. Students are the heritage from the Lord, भनेको इङ्ग्लिसमा। Offsprings a reward from him. हेर्नुहोस् त, नेपाली बाइबलमा साह्रै राम्रो लेखेको छ। छोरा चाहिँ परमेश्वर दिनुभएको उत्तराधिकारी हुन् भनेको चाहिँ हाम्रो अधिकारको कुरा होइन, परमेश्वर दिनुभएको उत्तराधिकारी हुन् र आमाको गर्वको फल तथा इनाम हुन् भन्छ बाइबलले। आमेन। यसले गर्दा परमेश्वरका भने हामीले सुन्छौँ। तपाईँलाई थाहा छ बालक सामेललाई जब जन्मियो है, हाम्रो बाबाको नाम सामेल। यहाँनिर चाहिँ हन्दाले कनाले ओ मेरो छोरो जन्मियो बल्ल बल्ल बुढेसकालको लट्ठी भन्नु भएन त। तर माथि यसले पुजारीगाउँ लगेर सुन भने डाँडा मन्दिरमा लगेर सधैँको लागि यसको अब कपालमा छुरा लाग्ने छैन भनेर बडा अगमवक्ताको निम्ति परमेश्वर हातमा समर्पण गर्नुभयो। बाइबलको बडा अगमवक्ता, छोटा अगमवक्ता छ। अब यो बालक सामेल त पछाडि गएर इजरायलहरूको राजा सिद्धेबेचीको ठुलो अगमवक्ता बने। हालेलुया। यदि हाम्रो नानीहरू, हाम्रो छोराछोरीहरू तपाईँ डक्टर इन्जिनियर मात्रै नसोच्नुहोस्, तर सेवक, मिसनरी, सेविका बनेको देख्न चाहनुहुन्छ भने we must start offering, right? Submitting our kids upon the living Lord. Amen. परमेश्वर हातमा समर्पण गर्ने काम पनि हामीले गर्नुपर्ने भयो। नम्बर 2,
Start the children off on the way they should go, and even they will not forget at old age. हेर्नुहोस् त उपदेशकले भन्छन् सुन्नुहोस् है त 22:6 राजा सोलोमनले भन्छ उपदेशले नानीहरूलाई हिँड्नुपर्ने मार्गमा लगाऊ ताकि तिनीहरूले पछाडिसम्म नभुलोस्। हालेलुया। लाजस भाइ यहाँ अहिले 6 तिमन नानी बाहिर पढ्नु गएको छ। कान पक्रेर नानी कमलादेखि मुनिको रुद पनि यहाँ छिटो होला सही पश्चिममा बहिनी मिना पनि कान पक्रेर छडी लाउँदै हामीले सन्डे स्कुल के भन्छ वचन रटाएको। अहिले धेरैभन्दा धेरै वचन बोल्न सक्ने उहाँहरू हुनुहुन्छ होइन र? सङ्गतिमा राम्रो हुनुहुन्छ, श्रीमान राम्रो पाउनु भएर मात्र होइन त, तर सङ्गतिमा जहिले पनि ध्यान छ। हामीले देखेका छौँ हामीभन्दा लाजस भाइभन्दा नानी पवित्र अहिले भएर जन्मेको जुम्मा टक्क बसिरहेको छ क्या त्यो बेलुका त हाम्रो डिभोसन थाहा छ तपाईँलाई? म त सुत्केरी पो त 3 महिनासम्म कुनाको कुना बस्छ सङ्गति छोडिदिउँ। तर मेडिकलमा नि जन्मेको बित्तिकै बालकलाई देखाउँदै जुम्मा बसेको मैले पाएँ। एकचोटि हाम्रो सुत्केरीलाई बधाइदिनु छ ताली बजाएर। वाउ, यो चाहिँ हो हाम्रो बच्चाहरूलाई चाहिँ सङ्गतिमा हुर्काउने, उनको विवेकमा, उनको रगतमा, नसा मांसपेशीमा, उनको डिएनएमा यीशुको डिएनए हालिदिनुहोस्। हालेलुया। सङ्गति गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति जानुपर्छ भने तपाईँको छाप लगाइदिनुहोस्। द लिगेसी अफ आवर लर्ड, आमेन। द लिगेसी अफ आवर लर्ड। यसमा हामीहरूको छाप चाहिँ परमेश्वरको छाप हुनुपर्छ, ख्रिस्टको छाप हुनुपर्छ। यसमा हामीले नानीहरूलाई अब दिनहरूमा मोबाइल दिने होइन, सेलफोन दिने होइन। यहाँ न इसाक यहाँ छ, ऊ 24 लाग्दैछ, उसको सेलफोन बेलुका भएछ मौका आउँछ है। धेरैले भन्छन् ओ कति कन्ट्रोल गरेको, लेट हिम बी वाइल्ड भने मलाई कसैले पनि है। तर हामीले जबसम्म उनी आफै सक्षम हुँदैन नि, बुहारी लिएर आफै काम गर्दैन नि, तबसम्म उसको सेलफोन उसँग अन्डरमा हुँदैन। किनभने परमेश्वर उसँग हुन्छ एउटा वचन मात्रै हुन्छ बाइबल। हालेलुया। सङ्गतिमा जानुपर्छ, हामी सेवा गर्नुपर्छ भन्ने छाप चाहिँ हामीले अबको बालकहरूलाई सुन्नुहोस् है। अब दिन खराब छ नि, अबको दिनहरू नाजुक छ। यसमा हामीले अब यी खराब दिनहरूलाई सामना गर्न सक्नलाई परमेश्वरको धार्मिकताको छाती पाता मुक्तिको के हो भन्नुहोस् त, पछाडिबाट भन्नुहोस् त, मुक्तिको टोप अर्को के हो? धार्मिकताको छाती पाता अर्को के हो? विश्वासको ढाल अर्को के हो? हजुर भेरी गुड। आत्माको तरवार जो परमेश्वरको के हो? वचन हो। यसकारण अब दिनहरू यस्तो छन्, वचन होइन, वचन उल्टा पुल्टा है। यस्तो दिनहरू आउनुभन्दा अगाडि हाम्रो नानीहरूलाई सही शिक्षा र सही स्वास्थ्यमा आत्मिक रूपमा पनि, मैले तपाईँ यहाँ शैक्षिक स्वास्थ्य मात्रै भन्नु खोजेको होइन है। एजुकेसन मान्छेहरूलाई हामीले एक्टिभ बनाउनुपर्छ। तपाईँलाई थाहा छ 30-40 वर्षको उमेरमा अहिले मात्रै होमवर्क सकेर आएको हो, कुखुरा मात्रै भुत्याएर आएको होइन त। हाम्रो उसलाई थाहा छ, मेरी यहाँ छिन्, फर्स्ट टाइम मेरी यहाँ छिन् है। उनी नानीले भात खुवाउँदै गर्दा म होमवर्क 1 हप्ता होमवर्क सिधाउँदै गएको थिएँ अहिले बोल्नुभन्दा अगाडि, किनभने ड्युटी हुन्छ नि त आज त है। यसमा हामीले शैक्षिक स्वास्थ्यमा मात्र होइन, शारीरिक सुरक्षा मात्र होइन, अब यी नानीहरूलाई आर्थिक उन्नतिमा पनि लानुपर्छ। आमेन। विश्वासी भएको माग्दा हुन्छ, अब विश्वासी भयो त पुग्यो त भन्छ। अब पहिला त्यसो भन्थे, थाहा छ अहिले म अनेस्टली भन्छु, मभन्दा 1 स्टेप अगाडिको पास्टर बाबुले कति पढेको यो जोन ल्याएर मलाई पढ्नु पर्दैन क्या। क्लास 7 पढेपछि निक्लेर बोर्डिङ जाने चलन थियो कि हाम्रो पालमा। क्लास 7 पुगेपछि सिद्धियो भन्थ्यो। हाम्रो पालमा 8देखि म पढ्दैन थियो, अहिलेको हामी जस्तो नि। अनि जब हामी एसएलसी टपर हुँदै कलेजमा पुग्यौँ, मान्छेहरूले मण्डलीको म पास्टर भनेको छु, उहाँहरू रेभरेन्ड अहिलेको त कति पढायो होला, नपढ्दा पनि हुन्छ त, खै हामी नपढे पनि भयो त, भातै खाइरहेको छु भन्छ है। तर हामीले अध्ययन गरेको मेरो लागि थिएन कि, अब आउने युवा पुस्ताको लागि थियो। आमेन। तपाईँ हाम्रो नानीहरूलाई शैक्षिक योग्यतामा भाइ लाजस पिएचडी गर्दै हुनुहुन्छ त, उनलाई मैले केही भन्नु पर्दैन है। उनलाई मैले कान पढेर ट्युसन पढाएको मात्रै 1-2 रात है। अहिले हामीले भन्दा राम्रो अध्ययन गर्न सक्नुहुन्छ। अहिले त मलाई पो म्याथ सिकाउनुहुन्छ उहाँले, किन म म्याथमा 0 छु नि त है। हाम्रो म्याथ फेरि 100 ल्याउनुपर्छ मेडिकलमा चाहिँ। 99.9 ल्यायो भने के हुन्छ भन्ने प्रश्न गऱ्यो भने बिरामी मर्छ हाल्यो। ठिक त्यसले गर्दा हामी 100 ल्याउनुपर्छ। सुन्नुहोस्, त्यसले गर्दा हेर्नुहोस्, हाम्रो नानीहरूलाई सही मार्गमा डुलाउनलाई शारीरिक स्वास्थ्य मात्रै होइन, सुरक्षा मात्रै होइन, आत्मिक स्वास्थ्य अझै बडो महत्त्वपूर्ण हुन्छ। आमेन। वी आर प्रोटेक्टेड इन होलिस्टिक हेल्थ। हामीसँग प्राण छ, अहिले बोल्दै गरेको, हाम्रो शरीर छ अनि आत्मा पनि छ। आत्माको लागि
हामीले परमेश्वरको राज्यमा, सङ्गतिमा, प्रार्थनामा एकदमै बानी गराउनुपर्छ। यहाँ सुन्नुहोस्, नानी हाम्रो एबिगेल आएको छ, यहाँ एबु आएको छ। त्यो नानीले मात्रै जन्मेको बित्तिकै केही समय बित्दा उसको मुखमा पास्टर बा भनेको, मलाई लाग्छ उसले सबैभन्दा ठुलो काम गर्छ होला भोलि गएर है। अस्ति हामीले ड्रम सेट मात्रै गरेर आएको थियौँ, हाम्रो सबै सेट बजाउँदैन, उसले मेरो खुट्टातिर पनि आएर हान्दै थियो। अरे यो नानी त खतरा ड्रमिस हुन्छ क्या, उसलाई त ड्रम दिनुपर्छ गिफ्ट घरमै भन्ने मेरो लागेको छ। यसको अर्थ हामीहरू जब प्यारेन्ट्सहरू सङ्गतिमा ध्यान दिन्छौँ, जतिखेर प्रार्थना गर्छौँ है, अनि हाम्रो नानीले जे देख्छ त्यो सिक्छ। सुन्नुहोस् है त, जैसे गुरु वैसे के हो चेला, दोनों नरकमा होइन स्वर्गमा ठेलान्छ ठेला। आमेन। नरक होइन स्वर्गमा। अब सुन्नुहोस्, मार्कुस 10:14 भन्छ, let the little children come to Jesus as they belong to God's kingdom. Amen. म तपाईँलाई भनिसकेँ, बालक यीशु पनि पिता सँगसँगै परमेश्वरको वचनमा हेर्नुहोस्, शैतानले परीक्षा गर्दा नि योहन्ना 4:2मा, मत्ती 4:2मा शैतानले परीक्षा गर्दा यीशुले ओहो रोटी भोक लागिरहेको बेलामा ठिक थियो त ढुङ्गा त रोटी बनाउँछु भन्नु सक्नुहुन्थ्यो क्या। तर यीशुले भन्नुभयो के भन्नुहोस् त, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको जीवित वचनले बाँच्दछ। आमेन भन्न सक्नुभयो त। यसको अर्थ यीशु ख्रीष्ट आफै पनि परमेश्वर पुत्र भइकन पनि पुरानो नियमको सम्पूर्ण वचन उहाँलाई हर थाक्यो। तपाईँलाई स्टिफेन्स भन्ने मारियो नि, जब उनी मर्दै गर्दा ढुङ्गाले हान्दा उसको सास हुँदै गर्दा म पिताको हात देख्दैछु, म पिताकोमा देख्दैछु भन्दै भन्दै पुरानो नियम खर भनेर प्रचार गरेर मरे। हालेलुया। यसको अर्थ हाम्रो नानीहरूलाई परमेश्वरको राज्यमा डोराउने काम अब हामी प्यारेन्ट्सहरूको हो। प्यारेन्ट्स आर दि फर्स्ट टिचर्स अफ द किड्स। आमेन। एन्ड होम इज द फर्स्ट स्कुल फर देम। यदि घर पहिलो विद्यालय हो भने अभिभावकहरू चाहिँ पहिलो शिक्षक तथा शिक्षिका हौँ। हालेलुया। सुन्नुहोस्, स्कुलमा नानीहरू एकछिन मात्रै जान्छ, सन्डे स्कुलमा नानीहरू हप्तामा 2 घन्टा जान्छ होला, तर हाम्रो नानीहरू घरमा नि 24 घन्टा बसेको हुन्छ। त्यसमा हाम्रोबाट जे आचरणले देख्छ अनि त्यही सिक्छ। हालेलुया। मलाई क्वाइट ठाउँ मनपर्छ। सुन्नुहोस् है त, मलाई धेरै भिडभाड मन पर्दैन। अब बुढो भएर मलाई शान्त स्वभावको थिएँ, म बोल्दिनँ नि त्यो धेरैचोटि म अध्ययन गर्दा चाहिँ एकदमै शान्त हुनुपर्छ। मेरो इच्छा हो बोर्डसमा गएर थिम्पूमा गएर जीवनभरि पढ्ने, भिडमा होइन। तर त्यो इच्छा पुरा हुन सकेन। तर कहिलेकाहीँ म मेरो नानीसँग बसेर पढ्न सक्छु। बाबा पढेको देखेर मेरो फुच्चेले पनि पढोस् भनेर मैले उसलाई अब डिसाइपल गरेको छु है। त्यसैले होला म 2 हप्ता हेर्छु भनेको थियो। 3 हप्ता पछाडि उसलाई स्कुलको फिस सबै तिरेर पनि फाप्साले $2,150 घर पठाइदिएछ, राम्रो गरिस् भनेर। हालेलुया। यदि मैले प्यारेन्ट्सहरू नपढेको भए, बच्चालाई चाहिँ हुर्काउन नसकेको भए उसले पढ्न सक्दैन थियो। तर यदि हामी प्यारेन्ट्सहरूले नै बच्चालाई जीवनमा अनुकरण गर्न सक्यौँ भने, अब मैले अध्ययनको मात्रै कुरा गरेको छुइनँ, सङ्गतिको पनि कुरा गर्छु। हालेलुया। सङ्गति नजाने बानी हुन्छ। हाम्रो बाबा वर्ष पनि भाषा निधन भएको यहीँनिर। मैले उहाँलाई 1 घन्टाको इन्टरभ्यू सोद्धा राति 2 रात उहाँसँग मेडिकलमा बस्दा पनि उहाँको शब्दांश स्वरमा खालि सङ्गति मात्रै थियो। हालेलुया। उहाँ त मलाई हप्काउनुहुन्थ्यो, किन म छिटो जानुपर्ने छ। ए बुढास्थलमा के पढ्नु भएको हो, जोइन छोडिदिनुहोस्, सुसमाचार काम गर्नु, तालिम गर्नुपर्छ, मान्छे भेला गरेर। उहाँले वास्तवमा डिबिएस सुरु गर्नु मान्छे उहाँ नै हो, बाबा नै हो। मलाई उहाँले घरिघरि फोन गरेर झचाउनुहुन्थ्यो। रातको 12 बजी काम छोड्नु लाउनुहुन्थ्यो। सेवा पो गर्ने त नेपालमा गएर अब कहाँ गर्ने जोइन भन्नुहुन्थ्यो। हेर्नुहोस् त, त्यसको लागि हामीले हाम्रो नानीहरूलाई सङ्गतिमा जाने, म त भन्छु हामीले सङ्गति गरेको आदरणीय बाबा सामुएलको छापको कारणले गर्दैन। उहाँले सधैँ सङ्गतिमा डराउनुहुन्थ्यो। सिलगढीमा एक दिन रात सुत्नुपर्ने भयो, मछेरको झोलभित्र दानेभित्र, त्यहाँ चाहिँ हजारवटा मछेर आएको थियो। म चाहिँ एकछिन सुतेछु उहाँको काखमा। बाबा चाहिँ प्रार्थना गरेको गरे, बिहान उठ्दा पनि प्रार्थना गरेको, सुत्दा पनि प्रार्थना, ठाउँमै भएको सुत्नु होइन। सानो एउटा दिनुभएको थियो, के भन्छ बेड, हामी सुत्नुपर्ने एकै ठाउँ है। कहिले पनि मलाई बाबाले चाहिँ ज्वाइँ भन्नु भएन, जाने बेला पनि जोन भन्नुभयो, किन हामी मित्र जस्तो थियौँ। हालेलुया। उहाँको छाप अब हामीमा गयो कि हामी मृत्युसम्म नै सेवा गर्न सकौँ भन्ने हाम्रो इच्छा छ, उसको इच्छा। हामीले पनि परमेश्वरको छाप अब आउने पुस्तालाई है, अब हाम्रो जन्मिँदै गरेको चाहिँ नानीहरू तेस्रो पुस्ता हो। हाम्रो बाबाहरू पहिलो पुस्ता, हामी दोस्रो पुस्ता, अनि जन्मेकाहरू तेस्रो पुस्ता। यो तेस्रो पुस्तालाई हामीले अब अझै स्ट्रङ बनाएनौँ भने
हामी आफू फेल खान्छौँ, हामी आफू फेल खान्छौँ। तपाईँलाई थाहा छ किन मण्डलीहरू महिना भने 1500 भन्दा बढी मण्डली बन्द हुँदैछ विश्वको तथ्याङ्क अनुसार? किनभने अब आउने युवा पुस्ताहरू चाहिँ एक दिन मात्रै चम्के। कफी त मिठो बनाउँछ पहिलोचोटि, रेगुलर खाना पाएर खुवाउँछ त्यो बुहारीले। अर्को पाहुना आयो भने नि कफी छोडेर स्टार्ट हुन्छ। हामी आत्मिक जीवनमा त्यस्तो हुनु हुँदैन। स्पिरिचुअली वी सुड किप गोइङ, आमेन, किप रकिङ। यहाँ खरा हुन आवश्यक छैन, तर कछुवा हुनुहोस्, पर्व छैन, बिस्तारै जानुहोस् क्या। खरा भएर तपाईँ लड्ने होइन, तर यहाँ कछुवा भएर बिस्तारै बिस्तारै हिँड्ने हो। आत्मिक जीवनमा हाम्रो आउने पुस्तालाई परमेश्वरको राज्यमा हामीले त्यसरी डोराउने हो, निरन्तरता दिने हो। त्यति मात्रै हो र अब हाम्रो बालक यीशुलाई चाहिँ जब उहाँ जन्मिनु भयो गाईको गोठमा, सानो जोडमा है, उहाँलाई चाहिँ भविष्यवाणी गरे अनुसार 3 जना व्यक्तिहरू गए जासुसी पढाएको खास गरी। राजाले त्यहाँ मार्नु पर्थ्यो बच्चाहरूलाई, 2 वर्षदेखि मुनिको होइन र। जासुसी पढाउँदाखेरि 3 जना व्यक्तिहरू को गए भन्नुहोस् त? ज्योतिषीहरू। बाइबलले भन्छ द वाइज म्यान, इङ्ग्लिसमा द वाइज म्यान अफर द बेबी जिजस विथ द प्रेसियस गोल्ड, फ्रेङ्किन्सेन्स एन्ड म्युरेथ। सुन्नुहोस्, बालक यीशुलाई भेट्नु जाँदाखेरि 3टा कुरा महत्त्वपूर्ण कुरा थियो। एउटा के भन्नुहोस् त? सुन, धूप र के हो? सुन। अब आउने भावी राजा, इजरायलको राजा मात्र होइन, आउने पुस्ताको राजा, पृथ्वीको राजा चाहिँ उहाँ हुनुहुन्छ भनेर प्रतिनिधित्व गर्दै यी 3 जना ज्योतिषीहरूले 3वटै प्रकारको चाहिँ गिफ्ट अफर गरेको छ बालक यीशुलाई। हालेलुया। जतिले यसलाई थाहै छैन। अर्को के हो भन्नुहोस् त? धूप। धूपले चाहिँ उहाँ पुजारी होइन, अब प्रधान पुजारी हुनुहुन्छ। हालेलुया। परमेश्वरको वेदीमा लानुहुने, त्यो महापवित्र स्थानमा लानुहुने, पापी मानिस पवित्र परमेश्वर बिचको ग्यापलाई पुत्र ख्रीष्ट यीशुद्वारा मात्रै सम्भव थियो। हालेलुया। त्यसमा उहाँ त्यो हुनुहुन्छ भन्ने कुरा पनि गर्दै यी ज्योतिषहरूले उहाँलाई सम्मान दण्डवत गरे। अब अन्तमा मुर्रा भनेको एउटा काठ हो जहाँ क्रुसको प्रतिनिधित्व गर्दछ। उहाँ मुक्तिको लागि अब क्रुसमा पनि जाँदै हुनुहुन्छ है। पाप मोचन दिए उहाँ क्रुसमा। तपाईँलाई थाहा छ रोमी पुस्तकले भन्छ 5:8, अब हामी पापी सधैँ ख्रीष्ट हाम्रो पापको निम्ति मर्नु भयो। हेर्नुहोस् त, त्यसमा हामीहरूलाई पाप मोचन निम्ति ख्रीष्ट जाँदै हुन्थ्यो। धार्मिकताको लेखी जिएर पापको लेखी उहाँ क्रुसमा मर्नु भएको थियो। तपाईँले आज हाम्रो बालक प्रियस है सामलाई के ल्याउनु भएको छ मलाई थाहा छैन। मैले त अस्ति कोक्रो ल्याएको छु है। मण्डलले अब हुनसक्छ भने इभन बफुलो रचेष्टा मण्डलले तपाईँ सुत्केर ल्याएर त्यस कोक्रो दिने व्यवस्था गर्नुहोस्, नानी सुरक्षित होस् है। इङ्ग्लिसमा क्रिप भन्छ। दिनुभयो भने अब सुरक्षित बन्छ नानीहरू। बालक यीशुलाई तपाईँ यहाँनिर 3टा ज्योतिषीहरूले अफर गरे जस्तै हाम्रो बालकलाई पनि सुत्केरलाई तपाईँले पक्कै पनि अब 3टा सुत्केरलाई मैले हिजो अस्तिको दिन रातभरि लाएर चाहिँ हामीले त्यो गनेर सायद नाफा खाएछ क्या दोकानले गनेर चाहिँ कति घर भने चाहिँ के भन्छ मसला किनेका छौँ। मलाई भने आउँदैन है। त्यो मेथी ज्वानो किनेका छौँ ताकि सुप खाउन् भनेर सुप किन्ने। तपाईँले मलाई थाहा छैन, पक्कै पनि यहाँ त्यसै आउनु भएको छैन खाली हात। सबैजनाले प्रार्थना गर्नु भएको छ। यहाँ सबैलाई बधाई छ। यहाँ उहाँहरू राजेश भाइ बहिनी आमाहरू गरिब भएर होइन, तर उहाँहरूलाई हामीले सम्मान गर्दै कहिले हाम्रो बेबी प्रियसलाई पनि केही तपाईँ लिएर आउनु भएको छ। अन्तमा यहाँनिर म भन्न चाहन्छु, म अगुवाहरूलाई उठाउन चाहन्छु। मण्डलीको अगुवाहरू, एल्डर, पास्टर, डिकन उठ्नुहोस् प्लिज। Many times we think about, oh, the babies are for parents. We don't have to care about them. सिद्धियो बालक जन्मियो नि सिद्धियो, के भयो थाहा छैन है। म पास्टर अगुवाहरू मात्रै होइन, मम्मीलाई त मैले उठाउनै पर्दैन। मम्मी सी इज वान अफ द बेस्ट ग्रान्ड प्यारेन्ट्स होइन। तर म बुवा र मम्मी त नानी पक्रेर पनि भएको छ, बुवालाई उठाउँछु है। लास्ट भाइ आफै अब पिएचडी गर्दै गर्नु साइकोलोजीमा फेरि है, मलाई थाहा हुन्छ साइकोलोजीमा। अब भएर पनि भाइ पुष्प नानी लास्ट बाबु, के तपाईँहरूले अब नानी प्रिस्कालाई मात्र होइन तर प्रियसलाई पनि शारीरिक स्वास्थ्य, आत्मिक स्वास्थ्य, भौतिक स्वास्थ्य र शैक्षिक योग्यतामा हुर्काउन बढाउन के तपाईँ तयार हुनुहुन्छ? भेरी गुड। ताली दिनुहोस् त भाइ लास्टको लागि।
आफू डक्टर हुँदै गर्दा नानी त भन्दा माथि उसले म हेर्न चाहन्छु आमेन। म जहिले भन्छु मेरो हिसाबले म पास्टर भएँ उनी चाहिँ मिसनरी हुनुपर्छ है। त्यो नानी आज बढी पवित्र है छोरालाई चाहिँ म काखै पार्छु अनि प्रिकुलाई चाहिँ होइन ठिकै छ अर्का घर टाल्ने जात हो म पनि त्यस्तो भएले सोच्दै हुनुहुन्छ कि क्या हो त्यस भन्नुहोस् त होइन नि है। के हो नानी बालक प्रियसलाई पनि तपाईँले परमेश्वरको राज्यमा आत्मिक रूपमा शारीरिक रूपमा सुरक्षा दिँदै शैक्षिक रूपमा र भौतिक रूपमा पनि बढाउन चाहनुहुन्छ। नेभर गिभ अप है। म तपाईँलाई भने हामी 24 वर्ष नानी छ भन्दा तै 24 लाग्छ अरे मलाई एउटा मेडिकलमा है होइन 24 नानी छ। मैले उहाँहरूलाई एउटा भाव गरेको हो प्रत्यय गराएको मण्डली अगुवाहरू धन्यवाद यहाँ उठिदिनु भयो इमान्दारी साथ। मसँग तपाईँले भन्नुहोस् न म प्रश्न गर्दिनँ तपाईँलाई चाहिँ भन्नुहोस् न मसँग आई एक्नोलेज बेबी एज अ गड्स गिफ्ट एन्ड अ फर्म इन रेजिङ हिम स्ट्रङ इन स्पिरिट soul and flesh. We totally teach the Holy Scripture with much prayer and fasting in the fellowship by being myself an excellent model. हामी अगुवाहरू चाहिँ माथि डाँडा बसेर आएको तारा जस्तै हामी चम्किनुपर्छ होइन र। मेरो इच्छा त अहिले आएर बोलिरहने होइन त मेरो अरू थियो तर पनि हामी बाध्य हुन्छौँ कतिचोटि हामी अगुवाहरू चाहिँ परमेश्वर राज्यमा धार्मिक निम्ति बढ्नलाई हाम्रो नानीहरूले हामीलाई नै हेर्छन् हामी अगुवाहरूलाई हेर्छन् अनि हामी जस्तो अब छौँ मण्डली पनि त्यस्तै भएर आउँछ। त्यसैले एज अ लिडर अघि पास्टर ब्रेनले कल गर्दै गर्दा यो समस्या यहाँको मात्रै होइन सङ्गति आउनुहोस् न 11 बजी सुरु हुन्छ भन्दा एउटा भाइले म 12 बजी आउँछु भन्दैथ्यो है। हेर्नुहोस् त मलाई मनपर्छ हिजो पास्टर ब्रेन मभन्दा 7 मिनट अगाडि आउनुभयो बफेलोमा मैले उहाँलाई भने तपाईँ ढिलो आउनु भनेको त यसो दर्शकमा नहुनु हो ढिलो त आउनु भएन नि। धन्यवाद मेरो अगुवाहरूले यो भाव यो प्रतिज्ञालाई स्वीकार गर्नु भएको छ। अन्तमा हामी नानीको लागि प्रार्थना गर्नेछौँ। यतिखेर मण्डली अगुवाहरूलाई म अगाडि बोलाउँछु सम्पूर्ण परिवारलाई म उठाउँछु र नानी छ नि यहाँ बाबुलाई धेरै गरम भयो होला मण्डली अगुवाहरूलाई चाहिँ म अगाडि बोलाउँछु नानीको लागि प्रार्थना गर्नलाई। पास्टर मम्मी पनि आइदिनुहोस् अगाडि प्लिज ल। ल हामी नानीको लागि प्रार्थना गरौँ ल। Let's pray. हामी प्रार्थना गरिहालौँ ल नानीलाई बढी गरम भएको छ ल। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसले बालक समयलाई प्रभु यिनी पुजारीको लग्यो हामी देख्छौँ पहिलो हाम्रो परिवार नै लाजस बालक ईश्वरलाई विशेष गरिकन सुरक्षा हामी बोल्दछौँ। धन्यवाद यसको लागि धन्यवाद भन्छौँ परमेश्वरले हामीलाई परिवारमा मण्डलीमा स्वस्थ बालक हामी सेलिब्रेट गर्दछौँ धन्यवाद दिन्छौँ जीवनमा निगार करुणा बोल्दछौँ बालक विवेक र बढ्नुभयो त्यसरी नै प्रकारले प्रार्थना गर्छौँ नानीको परमेश्वरले क्षेत्रमा सुरक्षा समस्या र सङ्गत परमेश्वरले छैन। प्रभु तपाईँको धार्मिकता पवित्रता र तपाईँको वचनमा उनी भर्खने छन्। तपाईँको राज्यमा उनको पाइलाबाट सुसमाचारको पाइला जन्मिन्छ उनको पाइला मण्डली स्थापना हुनेछन्। प्रभु उनीको स्वास्थ्य छ तपाईँ परमेश्वर आराधना हुन्छ। धन्यवाद तपाईँलाई सबैको लागि महिमा र प्रशंसा दिन्छौँ यसो हुन्छ। म यतिखेर मम्मीलाई नानी दिन्छु र भित्र जानुहोस् ल।
हामी सिधै बालहटुङ हामी सिधाएका छौँ। यहाँ आमा बाउलाई बधाई छ। अब तपाईँले कोठामा गएर भरै भेट्न सक्नुहुन्छ बालकलाई मम्मीलाई पनि। ल हामी अब केक ल्याउनुहोस् र अब फेरि हाम्रो ठुलो बालिकालाई छोरीलाई चाहिँ बधाई दिनेछौँ। हालेलुया। ल केक ल्याउने क्रममा केक ल्याउँदै गर्दाखेरि म तपाईँ मण्डलीलाई जति यहाँ पर्यो हुनुहुन्छ हामी जसै आज हाम्रो पवित्र गर्भवती भएर 9 महिना बच्चा है बोकेर बालकलाई जन्माउनु भयो। हामी मण्डली पनि हामी पनि मण्डलीले जन्माउनलाई हामी गर्भवती हुनुपर्छ। यसैले भनेका छन् है परमेश्वर अब मात्र बोल्नु भएको छ, ए बाजे स्त्री अब चर्को गरी कराऊ नजन्मनेको सन्तान अझै धेरै हुनेछ पृथ्वीमा। हालेलुया। हामी मण्डलीहरू है मैले सुनेको छु शनिबार प्रत्येक साँझ सुसमाचारको निम्ति लाइसेन्सको निम्ति के हुन्छ अरे ट्रेनिङ भइरहेको छ। हेर्नुहोस् साउले स्वतन्त्र लाइसेन्स निकाल्नु गऱ्यो भने हामी उहाँहरूले पछाडिबाट निकाल्नुपर्छ। अनि राम्रो कुरा मण्डली अब मण्डली जन्मन आवश्यक छ। आमेन। भेला हुने मात्र होइन तर अब हाम्रो बालक बुहारीले छोरो जन्माए जस्तै हामी मण्डलीले अब अरू मण्डलीहरू जन्मन आवश्यक छ। हामी चाहिँ सूर्यनाशको मण्डली होइन, हामी ज्योति मण्डली चाहिँ अन्धकारको मण्डली होइन है, हामी चाहिँ जन्माउने मण्डली। आउँछौँ हामी ह्याप्पी बर्थडेको लागि हामी एउटा पोस्ट गर्छौँ। ल रेडी पार्दै भन्छ त्यो होइन त्यो होइन ढिलो नगरिकन आज उसका 6% आज 5 आउँदैछौँ नानीलाई हामी ल जस्तो ह्याप्पी बर्थडे ड्रको लागि ल ओके हैप्पी बर्थडे नानीको बारेमा अहिले त्यतिखेर म मम्मीलाई दिनु पर्यो के भन्न चाहनुहुन्छ यो ठुलो बारेमा के भन्नु धन्यवाद दिन चाहन्छु। सोमबार 6 वर्ष अड्का लाग्दछ अनि परीक्षा धन्यवाद भएको मण्डली परिवारलाई आफ्नो धन्यवाद प्रार्थना गर्दा
विशेष धन्यवाद दिन चाहन्छु अझै प्रार्थना गरिदिनुभएको देवश्री भन्नुभएको छ हजुरलाई हामी अघि पहिलो भन्थ्यो सोमबार थियो तर पैसा जमाउनु लागि होइन एकदमै फ्रेस छौँ हामी त्यसको लागि पाउँदाखेरि थ्याङ्कफुल पुष्का धन्यवाद छ नानीलाई यसरी ज्ञानी भएर अगाडि ओके अबसम्म हामी नानीको लागि कतिपट्टि भिडियो नगरिकन जान्छौँ नानीले एउटा मात्रै बच्चा दिन चाहन्छ अब वर्ड ओके यु सुड बी वाइज girl. बाइबलले भन्छ पुस्तकको साथमा के भनेछ भन्नुहोस् त परम प्रभुको भय नै ज्ञानको सुरुवात हो किनभने अब ज्ञानी स्त्रीहरूलाई परम प्रभुको भय यहाँनिर डर भनेको होइन तर मान्छेको प्रेममा चाहिँ अब हामी हुर्कन पर्छ नानीहरूलाई म्यान धेरैजना तपाईँ थाहा छ अब पिछेको बालकहरूले पछाडि गएर केही पनि गर्न सक्दैन अरे तर नपिछेको बालकहरू ठुलो भएर के छ हेर्नुहोस् मैले देखेको छु नानी प्रिन्सेस र प्रिन्स सानोमा धेरै झगडा थियो सक्दैन थियो नियन्त्रण गर्न अहिले सबभन्दा हिरोइन जस्तो भएर है डक्टर पढ्छु भनेर त्यो निदो लिएर नानी बढ्दैछ हामीले गर्न सक्दैन भन्न सक्दैन हेर्नुहोस् नानी हाम्रो छोरी के भन्छ एन्जुले एकैचोटि पास गर्यो नि त ड्राइभर लाइसेन्स लिएर डराउनु पर्छ छोरी मान्छे भएन डराएन नि त किनभने उनलाई त्यसरी हुर्काइएको प्यारेन्ट्सले राम्रो प्यारेन्टिङ दिनुमा उहाँले दुवैजनाले हामीले पनि हाम्रो नानीहरूलाई प्यारेन्टिङ मन लाग्छ भाइ लाजस इज वान अफ द ग्रेट नट अन्ली ड्याड बट इज गुड लिडर टु है भाइ लाजले राम्रोसँग ध्यान दिन्छ नानीहरूलाई मैले भने मैले ध्यान दिन सकिनँ होला तर भाइले राम्रो ध्यान दिन्छ अनि राम्रो हुर्काउँछ त्यस कारण पनि परमेश्वरले उनलाई छोरी मात्रै होइन छोरा पनि दिने भयो त्यसो सबैजनाले उहाँलाई बधाई छ भने प्यारेन्ट्सलाई ओके नाउ वी विल प्रे फर यु can you just stand up Someone light the candle. Who's gonna light the candle? Fire. Why not cardboard? आजकल हामी एउटा कुरो छ होला If he tries to touch it, this one? Oh, this is you? Oh, yes. हुन्छ अब हामी बालकको लागि प्रार्थना गरौँ ल छोरीको लागि प्रार्थना गरिदिनु न म फर्स्ट बिजयमा अगाडि बढाउँछु फर्स्ट बिजयले नानीको लागि
हामी फेरि यतिकै मण्डली उठ्छौँ। हामी दाहिने हातहरू पसाल्नेछौँ। त्यसलाई परमेश्वरले जसरी 5औं वर्षमा स्वास्थ्य राख्नुभयो, अब आउने दिनको पाइलाहरू पनि परमेश्वरले स्वास्थ्य दिनु, शिक्षामा, स्वास्थ्यमा लाभ Clean this up. हुन्छ। Clean up. 2, 3, 2. Everything in this bag is going to be like garbage, okay? स्वर्गीय सिंहासनमा विराजमान परमेश्वर जो सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ, तपाईँ परमप्रभुलाई यो समय धन्यवाद दिन्छौँ अनि तपाईँ परमेश्वरलाई हामी आदर गर्दछौँ। विशेष धन्यवाद तपाईँ परमेश्वरलाई, हामी कृष्णलाई मृत्युसम्म दिनुभएको सुरक्षाको लागि धन्यवाद। तपाईँ परमेश्वरले नानीलाई प्रोटेक्ट गर्नुभएको लागि धन्यवाद। नानी पढ्नुको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको धन्यवाद। प्यारेन्ट्सहरूलाई जीवनको स्वर्गीय ज्ञान दिनुभएको लागि धन्यवाद तपाईँ परमेश्वरलाई। नानीलाई कतिवटा खतरा कुरोहरूबाट तपाईँ परमेश्वरले जोगाउनुभयो, जसको लागि हामी तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। परमप्रभु परमेश्वरले 60th इयर सेलिब्रेट गर्दाखेरि तपाईँको नाउँ महिमाको महिमित भएको छ। तपाईँको नाउँलाई प्रशंसा पुगिरहेको छ, किनभने यो नानीद्वारा तपाईँ परमेश्वर झल्किनु भएको छ। धन्यवाद तपाईँ परमेश्वरलाई म प्रार्थना गर्न चाहन्छु। यो 60th इयरमा तपाईँ परमेश्वरले राखिदिनु भएको सम्पूर्ण कुराहरू नानीले प्राप्त गर्न सकुन्। नानीको हिँडाइमा, बसाइमा, खुवाइमा, सुताइमा, सम्पूर्ण कुराहरूमा, रहन सहनमा पवित्र आत्मा परमेश्वर तपाईँ परमप्रभु स्वयंले मद्दत गर्नुभएको छ भनिकन म प्रार्थना गर्न चाहन्छु। धन्यवाद तपाईँ परमेश्वरलाई। नानी बढ्दै गर्दाखेरि, तपाईँको बुद्धिमा बढ्दै गर्दाखेरि, तपाईँको राज्यमा बढ्दै गर्दाखेरि तपाईँ परमेश्वरले सहायता दिनुभएको छ। संसारबाट आउने कुनै पनि कालोपनहरू, परीक्षाको कुराहरू येशू ख्रीष्टबाट सुरक्षा बोल्दछु। धन्यवाद पवित्र आत्मा तपाईँ परमेश्वरलाई कि नानीको जीवनमा तपाईँ परमेश्वरले सुरक्षाको बार हालिदिनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँले राखिदिनु भएको परमेश्वर जुन कुरा छ त्यसलाई ग्र्याब गर्नुको निम्ति अनि त्यो स्थानसम्म पुग्नुको निम्ति तपाईँ परमेश्वरले सम्पूर्ण कुरामा मद्दत गर्नुभएको छ भनिकन म प्रार्थना गर्न चाहन्छु। धन्यवाद तपाईँ परमेश्वरको वचन नानीको बुढाको निम्ति बत्ती र पहिलाको निम्ति ज्योति बन्नेछ। धन्यवाद नानीद्वारा तपाईँ परमेश्वर ग्लोरिफाइड हुनुहुन्छ भनिकन म विश्वासको प्रार्थना गर्दछु। धन्यवाद यी सम्पूर्ण कुराहरू परमेश्वर प्रार्थना अनि आशीर्वादमा नानीको निम्ति यी सबै कुरा तपाईँ ख्रीष्ट येशूको नाममा माग्दछु। धन्यवाद येशू ख्रीष्टको नाममा। Is it done? We done? हाम्रो भाइ बहिनीलाई परिवारलाई भाइ आइज रे सबैलाई गरिदिनुहोस् नि। तपाईँहरूलाई विशेष धन्यवाद है, आफ्नो समय आइदिनु भयो। शनिबार बल्ल बल्ल छुट्टी हुन्छ, तर पनि तपाईँहरूले आफ्नो समयलाई छिटै कुनै आइदिनु भएको लागि, नानीहरूको निम्ति आशिष मन्दिर आइदिनु भएको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सबै आफन्तहरूलाई। बिहानदेखि खटिरहनु भएको छ अनि बफलोबाट जतिजना आइदिनु भयो तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेष तपाईँहरूलाई हामी सन्चै छौँ अनि अझै प्रार्थना गरिदिनु भएको नानीहरूको निम्ति के नानीहरूलाई भनेर प्रार्थना गरिदिनु भएको थियो। अनि हामीलाई केही मायाको चिन्ह ल्याएको थियौँ तर गाडीमै छ। साथीले हामीले नानीलाई बर्थडे गर्दाखेरि भेट्न सक्छौँ यतिखेर होइन। अब नानीलाई भेट्न सक्छौँ कृष्णलाई। तपाईँहरूले
विशेषता आजको यो बाल अर्पण सेवा कार्यमा तपाईँ परमेश्वरले सहायता गर्नुहुन्छ अनि पुरस्कारको मध्येमा तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहुन्छ धन्यवाद तपाईँ परमेश्वरलाई आफ्नो दाससँग तपाईँ रहनुभएको देशले तपाईँको आफ्नो एउटा वचनको सेवा तपाईँ मण्डली परिवार र तपाईँको उपस्थितिको लागि साँच्चै नै तपाईँ परमप्रभु धन्यवाद प्रभु आफ्नो प्रार्थना गर्छौँ कि आजको दिनदेखिका परमप्रभु तपाईँ परमेश्वरले नानीलाई तपाईँ प्रभुको हातमा समर्पण गरेका छौँ तपाईँ परमेश्वरको पवित्रमा ज्ञानमा बुद्धिमा तपाईँ परमप्रभुको अनुग्रहमा तपाईँले बढाउनुहुन्छ त्यसको जीवनमा तपाईँको आत्मा धन्यवाद प्रभु प्रत्येकलाई तपाईँ परमेश्वरले आउने धेरै यो अवसर मौकाको लागि प्रभु प्रार्थना गर्छौँ अब परिवारले तयार गर्नुभएको जापानीको लागि प्रार्थना गर्छौँ खान्छौँ पिउँछौँ पाएको बल हामीले तपाईँ परमप्रभुलाई महिमा दिन सकौँ दर्शक नृत्यको भण्डारमा घोषणा गर्छौँ सबै आदर हामीलाई दिन्छौँ अनि हाम्रो केही क्षणपछि हामी विसर्जन प्रभु हामी छोड्छौँ तपाईँ परमप्रभु हाम्रो यात्रामा तपाईँ परमेश्वरलाई सहायता गर्छौँ धन्यवाद सबै आदर प्रार्थना Take your welcome. We're gonna do some. What do you want from me? Confetti. What is? Happy birthday, Priska. Everybody go downstairs. Why? I don't trust this process. Something. Hello, John. What's up, buddy? मैं आगे चढ़ा हूँ। फेरि पनि सबैजना हेर्नुहोस् माया दिन गयो फ्रेन्ड आज हामीलाई यो पन्चिप्नुहोस् टम्पना थ्याङ्क यू अन्नाले हो अनि ब्याग पनि ब्याग विकास आदरणीय पास्टर कसरी मेरो यहाँ छ